दर्शकबिन नमस्कार. कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ. म भवानी दाहाल. अर्नीको टेलिभिजनबाट नियमित सञ्चालन हुने जनस्वास्थ्य प्रवर्धनका उद्देश्यले स्वास्थ्यमा बहस हुने यो कार्यक्रम आज हामी स्वास्थ्यका अलिक फरक पाटोमा बहस गर्न गइरहेका छौँ. एउटा मान्छे स्वास्थ्यका कारणले जीवनबाट निराश भइसकेको स्थिति र उसको परिवारले पनि हार मानेको स्थितिमा यो आजको बहसले पनि यहाँहरूलाई पक्कै पनि केही ऊर्जा प्रदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ. आजको लागि हाम्रो अतिथि हुनुहुन्छ श्रद्धेय हिमालय तिवारी. उहाँ एउटा किडनी ट्रान्सप्लान्ट गरेको रोगी हुनुहुन्छ. आउनुहोस् उहाँलाई स्वागत गरौँ. हिमालय सर, यहाँलाई स्वागत छ. नमस्कार. हिमालय सर, यहाँ चाहिँ अलिकति थोरै त मैले भने, यहाँले थोरै आफ्नो परिचय, यहाँको पारिवारिक ब्याकग्राउन्ड कस्तो, यहाँ के पेसामा हुनुहुन्छ, अलिकति आफ्नो परिचय राखिदिनुहोस् न. मेरो घर चितवनको माडी नगरपालिका वडा नम्बर 3 बसन्तपुर अवस्थित. म पेसाले स्वास्थ्यकर्मी र हाल म वीर हस्पिटलमा कार्यरत छु. मेरो 2063 सालमा मैले किडनी ट्रान्सप्लान्ट मृगला प्रत्यारोपण गरेको हो. मैले अलिकति सच्याएर भने म अहिले बिरामी होइन, रोगी होइन, हामी मृगला प्रत्यारोपित व्यक्ति हो. र मेरो फ्यामिली मेरो परिवार भनेको मेरो बुवा हुनुहुन्छ, आमा, हामी 4 छोराछोरी, म जेठो सन्तान, म एक्लो छोरो. अनि बिचमा स्वास्थ्यमा केही समस्याहरू आए, आइसकेपछि अनि कर्मशः मेरो मृगौला बिग्रिँदै गयो र 2008 मेरो पूर्ण रूपमा मृगौला बिग्रिसकेपछि मैले भारतको तमिलनाडुमा गएर मृगौला प्रत्यार्पण गरेको. भनेपछि यहाँ चितवन जिल्लामा जन्मनु भएको व्यक्ति एउटा सामान्य परिवारमा एक्लो एउटा छोरा होइन, यहाँ अहिले हाल चाहिँ के पेसामा हुनुहुन्छ? म अहिले प्यारामेडिक्स मा प्यारामेडिक्स कार्यरत छु. वीर अस्पतालको प्यारामेडिक्स पदमा कार्यरत छु र मैले त्यहाँ विगत 13 वर्षदेखि वीर अस्पतालमा काम गर्दै आएको छु. अहिले पनि म त्यहीँ कार्यरत छु. भनेपछि यहाँ एउटा मृगौला प्रत्यार्पण गरेको व्यक्ति, यहाँले अलिकति मलाई पनि करेक्सन गर्नुभएको छ, यहाँलाई धन्यवाद, रोगी भनिँदैन, त्यो मृगौला प्रत्यारोपित व्यक्ति भनिन्छ होइन. यहाँ त्यस्तो व्यक्ति र आफै पनि स्वास्थ्यकर्मी होइन. अब यहाँलाई एउटा स्वास्थ्यकर्मीको हिसाबमा यहाँलाई भएको ज्ञान र एउटा चाहिँ आफै पनि मृगौलाको रोगी भइसकेको अवस्था होइन, त्यस्तो अवस्थामा यहाँले मृगौला चाहिँ के हो र यसले शरीरमा कसरी काम गर्छ, यहाँलाई कसरी बुझाइएको छ? मृगौला शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गमध्ये एउटा अङ्ग हो. यो मृगौलाको काम के हुन्छ भने हाम्रो शरीरमा भएका विकार पदार्थहरू, युरियाहरू, क्रिएटिनिनहरू लगायतका विकारयुक्त पदार्थहरू, शरीरमा भएका विकार पदार्थहरू पिसाबको माध्यमबाट त्यो बाहिर फ्याँक्ने काम गर्छ. यसले त्यो विकारयुक्त चिजहरू फ्याँक्ने मात्र होइन, यसले शरीरको टेम्परेचर कन्ट्रोल गर्ने, रगतमा हेमोग्लोबिनहरूको मात्रालाई कन्ट्रोल गर्ने, रगतलाई हरेक चिजलाई कन्ट्रोल गर्ने काम गर्छ. यसले हाम्रो शरीरलाई स्वस्थ राख्नको निम्ति असाध्य महत्त्वपूर्ण काम गर्छ. जस्तो हामीले हेर्दा अहिले समाजमा के छ भने सबैभन्दा महत्त्वपूर्ण अङ्ग के भनेर सोद्धा हामीले मुटुलाई भन्छौँ होइन, हामीले कलेजोलाई भन्छौँ, अनि तर मृगौला बिर्सिन्छौँ. तर सबैभन्दा महत्त्वपूर्ण कुरा मुटु कलेजो सँगसँगै त्यत्तिकै महत्त्वपूर्ण मृगौला हो. यसले हामीले खाने हरेक कुराहरू छान्ने काम गर्छ, रगतलाई शुद्ध बनाउने काम गर्छ र अशुद्ध रगतबाट रगतमा भएका अशुद्ध चिजहरूलाई पिसाबको माध्यमबाट बाहिर फाल्ने काम गर्छ. भनेपछि एउटा मान्छेको शरीरमा मुटु चल्न छोडेपछि अथवा मुटुमा समस्या आएपछि मान्छे एकदम डराउने स्थिति होइन, तर मुटु जत्तिकै एउटा मान्छेको शरीरमा मृगौला पनि महत्त्वपूर्ण भूमिका यहाँले बुझ्नुभएको छ. र त्यस्तो समस्या यहाँलाई चाहिँ कति वर्ष पहिला भएको हो यसको समस्या? यो समस्या मलाई 62 सालतिर सुरुवात भएको हो. र यहाँको मृगौला चाहिँ प्रत्यारोपण कहिले गरियो? मेरो मृगौला प्रत्यारोपण 2063 सालमा गरियो. भारतको तमिलनाडुमा गरेँ. त्यो बेलामा नेपालमा यो प्रत्यारोपणको सुविधा थिएन. सुविधा नेपालमा नभएको कारणले गर्दा मैले
बाध्य भएर इन्डिया गएँ, इन्डिया गएर भारतको तमिलनाडुमा गएर मैले मृगौला प्रत्यारोपण गरेँ र आजसम्म स्वस्थ छु, ठिक छु। भनेपछि यहाँ नेपालमा त्यतिखेर त्यो व्यवस्थै थिएन कि एकदम कम त्यस्तो खालको अवसर पाइयो? नेपालमा त्यति बेला व्यवस्थै थिएन, नेपालमा कानुनै थिएन, अङ्ग प्रत्यारोपण सम्बन्धी कानुन थिएन। म मेरो मृगौला प्रत्यारोपण गर्ने बेलामा बल्ल कानुन आएको थियो, तर त्यो कानुन कार्यान्वयन भइसकेको अवस्था थिएन, जसले गर्दा म बाध्य भएर इन्डिया जानुपर्ने अवस्था आयो। अब यहाँलाई चाहिँ मृगौला कसले दिनुभएको? मेरो आमाले। आमाले आफ्नै जन्मदिन? आमा, मेरो आमाले। त्यसो भए त यहाँलाई आमाले दुई पटक जन्म दिनुभयो होइन? अवश्य। एकचोटि पहिला जन्म दिनुभयो, अर्कोचोटि फेरि कति 62 कति 63 सालमा फेरि जन्म दिनुभयो। हजुर हजुर। भनेपछि अब आमालाई मृगौला दिने आमाको प्रति यहाँको दृष्टिकोण, अब यहाँको अहिलेको फिलिङ्स चाहिँ कस्तो छ? आमा शब्दमै अब त्यो व्याख्या गर्न नसकिने शब्द हो आमा। त्यसैमा अपराम, एकदम पृथ्वीभन्दा पनि विशाल हृदय भएको, अब हरेक चिज छोराछोरीको निम्ति, खुसीको निम्ति, छोराछोरीको निम्ति हरेक आफ्ना इच्छा आकाङ्क्षाहरूलाई बलिदान त दिनु नै हुन्छ। तर मेरो केसमा मलाई जन्म दिनुभयो, दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो र यो अवस्थामा ल्याउनु भयो, र फेरि म जीवन मरणको अवस्थामा पुगेँ, म मृत्युसँग जुधेँ र म मर्ने स्थिति आयो, र अब मलाई कुनै पनि अवस्थामा कसैले पनि बचाउन सक्ने अवस्था नहुँदा फेरि आमा आउनुभयो र आमाले फेरि आफ्नो अङ्ग काटेर, पहिला त्यो कोखबाट जन्म दिनुभयो, त्यसपछि फेरि अङ्ग काटेर मलाई पुनर्जन्म दिनुभयो। अब आमालाई मैले कसरी व्याख्या गर्ने, आमालाई कुन शब्दले अब यी कुराहरू राख्न सकिन्छ र आमा आमा नै हो। आमा त्यसै पनि महान, झन् यहाँले दुई दुई पटक चाहिँ यहाँलाई जीवन दिनुभएको छ, त्यसकारण एउटा उच्च एउटा चाहिँ महान महानताकै रूपमा यहाँले आज उहाँलाई हेरिरहनु भएको छ होइन। र अब एउटा चाहिँ मृगौला प्रत्यार्पण गरेको व्यक्ति आज जीवनसँग जोडेर हेर्दा यहाँले कस्तो अनुभूति गरिरहनु भएको छ? जीवन कस्तो हुने रहेछ भने, जब जीवन एउटा पाटोबाट हिँडिरहेको अवस्थामा, एउटा गोरेटोमा हिँडिरहेको अवस्थामा ठ्याक्क ब्रेक लाग्यो, ब्रेक लाग्यो। जति बेला मैले मेरो मृगौलालाई अब पूर्ण रूपमा काम गर्दैन भन्ने थाहा पाएँ, त्यसपछि मेरो जीवनमा ब्रेक लागेको अनुभव गरेँ। अब मसँग मेरो भविष्य छैन, मैले अब केही गर्न सक्दिनँ र मेरो जीवन यहीँमा टुङ्गियो भन्ने मैले महसुस गर्न सुरु गरेँ। मैले सुतेर बिहान उठ्दा म आज बाँचेँ भनेर म दङ्ग पर्थेँ, त्यो स्थितिमा थिएँ। मैले कहिल्यै पनि एक हप्ता पछाडिको कुरा सोचिनँ, किनभने म त्यो बेलासम्म बाँच्दै बाँच्दिनँ भन्ने सोच्थेँ। एक हप्ता पछाडिको कुरा मैले कहिले पनि सोचिनँ, मैले भोलि देख्दाखेरि पनि मलाई अचम्म लाग्थ्यो। जब बिहान उठ्थेँ, हो आज त बाँचेँ, म आज यति गर्थेँ, यो बार यो यो स्थितिमा बाँचेँ भन्ने स्थिति थियो। म त्यो किसिमको मानसिक अवस्थाबाट गुज्रिरहेको अवस्था थियो। अनि त्यो बेलामा नेपालमा अङ्ग प्रत्यारोपण नहुने, अङ्ग प्रत्यारोपणको विषयमा धेरै कुराहरू जानकारी नभएको, समाजलाई, परिवारलाई, समाजलाई धेरै कुरा जानकारी नभएको अवस्थामा मेरो एकाएक मृगौला बिग्रिँदाखेरि म सुरुमा त एकदम हताश भएँ, एकदम आत्तिएँ म, र पछि मैले धेरै मृगौला प्रत्यारोपित व्यक्तिहरूसँग सम्पर्क गरेँ, डक्टरहरूसँग सम्पर्क गरेँ। गरिसकेपछि यो एउटा मृगौला महत्त्वपूर्ण अङ्ग बिग्रिसकेपछि पनि यो महत्त्वपूर्ण अङ्गको ठाउँमा अर्को मृगौला प्रत्यारोपण गरेपछि फेरि सामान्य जीवन जिउन सकिन्छ भन्ने कुरा जब मैले थाहा पाएँ, त्यसपछि मलाई लाग्यो अब फेरि म नयाँ जीवन जिउन सक्छु। त्यो आत्मविश्वासका साथ म अगाडि बढेँ र त्यसपछि म इन्डिया गएर ट्रान्सप्लान्ट गरिसकेपछि अनि म अहिले स्वस्थ भएर एकदम सामान्य जीवन, अरू जस्तै जिउने जीवन जिइरहेको छु। म एकदम स्वस्थ छु, म एकदम सक्रिय छु अहिले। त्यो त हामी देखिरहेका छौँ। यहाँ केही व्यक्ति हुनुहुन्छ, यो मुलुककै प्रधानमन्त्री पनि हुनुहुन्छ त्यस्तै होइन, उहाँलाई पनि अङ्ग प्रत्यारोपण अथवा किडनी ट्रान्सप्लान्ट गरिएको भनेको सुनिएको छ। उहाँ पनि असाध्यै धेरै खट्नुहुन्छ भन्ने सुन्छौँ हामी, र तपाईँलाई पनि हामी एकदम एक्टिभ एउटा पर्सनालिटीको रूपमा हामी चिनिरहेका छौँ यहाँलाई। र अहिले चाहिँ यहाँले कस्ता कस्ता सावधानी अप्नाउनुपर्छ र यसको नियमित परीक्षण गर्नुपर्छ कि पर्दैन, र यसको व्यवस्था पनि यहाँले कसरी गरिरहनु भएको छ? हजुरले अलिकति कुरा उक्याउनु भयो, कस्तो हुन्छ भने अहिले पनि प्रसङ्गवश कुरा निस्किँदा मेरो मृगौला प्रत्यारोपण गरेको भनेर कसैले जानकारी गर्यो भने दुईचोटि मेरो अनुहारमा हेर्छ है, अनि एकछिन अचम्म पर्छ, साँच्चै हो र भन्छ है।
अब यो किसिमको अहिले पनि समाजमा यो किसिमको छ, मृगोलाई प्रत्यारोपण रूपमा गरिसकेपछि अब कमजोर हुन्छ, यसले केही गर्न सक्दैन भन्ने कुरा त्यो अहिले पनि छ. हाम्रो प्रधानमन्त्री 18-19 घन्टा खट्नुहुन्छ, उहाँ अब त्यो एकदम शक्ति उहाँसँग छ, प्रधानमन्त्री यही हुनुहुन्छ, अब डाक्टर कुलचन्द्र गौतम हुनुहुन्छ, उहाँ पूर्व संयुक्त राष्ट्रसङ्घको उपमहासचिव हुनुहुन्छ. अब धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ मृगोलाई प्रत्यारोपण गरेको. मृगोलाई प्रत्यारोपण गरिसकेपछि ऊ सामान्य जीवनमा फर्कियो है. अब खेलाडीहरू छन् मृगोलाई प्रत्यारोपण गरेका खेलाडीहरू छन्, सहजतासँग खेलिरहेका छन्, एकदम सहज ढङ्गले खेलिरहेको छ. अहिले मैले नाम बिर्सेँ, जर्मनीले जति बेला वर्ल्ड कप जितिरहेको थियो त्यो गेममा गेम खेल्दा मृगोलाई प्रत्यारोपण गरेको व्यक्ति त्यो खेलाडी हुनुहुन्थ्यो त्यो फुटबलको. भनिसकेपछि मृगोलाई प्रत्यारोपण गरिसकेपछि जीवन जिउनको निम्ति कुनै पनि समस्या हुँदैन. हामी मृगोलाई प्रत्यारोपण गरिसकेपछि हामीले केही कुराहरूमा ख्याल चाहिँ अवश्य गर्नुपर्छ. जस्तो हाम्रो मृगोलाई प्रत्यारोपण गरिसकेपछि यो मृगोलालाई हाम्रो शरीरले चिन्दैन, नचिनिसकेपछि यो मृगोलालाई हाम्रो शरीरले मार्न खोज्छ. हामी हाम्रो शरीरले यति धेरै एन्टिबडी निकाल्छ, त्यो प्रतिरक्षात्मक शक्ति निकाल्छ, त्यो प्रतिरक्षात्मक शक्तिले हाम्रो मृगोलालाई बिगार्छ, नयाँ राखेको मृगोलालाई बिगार्छ. किनकि त्यो उसको शरीरको मृगोलाको होइन, मेरो शरीरको होइन होइन, एउटा सानो काँडा भिज्दा त थाहा पाउँछ, पाक्छ, दुख्छ, रातो हुन्छ. हाम्रो शरीरमा त्यो मृगोला राखिसकेपछि त्यो मृगोलालाई मार्नको निम्ति हाम्रो शरीरले प्रतिरोधात्मक शक्ति उत्पादन गर्छ, र त्यो प्रतिरोधात्मक शक्तिलाई कमजोर बनाउनको निम्ति हामीले इम्युनो सप्रेटिभ औषधि भन्छ, त्यो औषधि हामीले खान्छौँ. त्यो औषधि खाँदा हाम्रो रोगसँग लड्ने क्षमता कमजोर हुन्छ, जसले गर्दा हामी रोगसँग सङ्क्रमण रोगका सङ्क्रमणहरूसँग जोगिनुपर्छ. जस्तो भिडभाडमा जाँदा हामीलाई अलिकति गाह्रो हुन्छ, किनभने त्यहाँ रुगा लागेको मान्छे हुनसक्छ अथवा अरू भाइरल इन्फेक्सनहरू भएको मान्छे हुनसक्छ. त्यो इन्फेक्सन हामीलाई सर्यो भने हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ, हामीले औषधि खाइहाल्नुपर्ने हुन्छ, हामीले नेफ्रोलोजिस्टहरूसँग मृगोलाको डक्टरहरूसँग भेट्नुपर्ने हुन्छ, र त्यो किसिमको सावधानी हामीले अप्नाउनुपर्छ. जस्तो भिडभाडमा जानु पर्यो भने सकभर भिडभाडमा कम जाने, जाँदाखेरि अलि राम्रो खालको मास्क लगाएर जाने, अनि हात पनि अलि राम्रोसँग धोएर खाने, बासी बासी 2-4 घन्टाको त हो, अलिअलि तातो छ भनेर त्यो कुराहरू खानु भएन, सकभर घरको खानेकुराहरू खानु पर्यो. यी कुराहरू सावधानी हामीले अलि बढी अप्नाउनु पर्छ, त्यो बाहेक अरू नर्मल त्यो सामान्य जीवन चाहिँ. भनेपछि त यहाँलाई सामान्य मान्छेभन्दा अलि जोखिम त रहेछ होइन, जोखिम छ यहाँले चाहिँ. अब अझ यहाँ त स्वास्थ्य कर्मी अब बिरामीकै छेउछाउमा बढी बस्नुपर्ने, यहाँ अरू बिरामीलाई उपचार गर्ने ठाउँमा बस्नुहुन्छ होइन. अब यहाँ त सर्ने नसर्ने सबै खालका बिरामीहरू आउँछन्, तर पनि यहाँ चाहिँ यति उच्च मनोबलका साथ म एकदम ठिक छु, एकदम स्वस्थ छु, म अरू जस्तै काम गर्छु भनिरहनु भएको छ. यहाँ अब भिडभाडदेखि बस्ने कुराकानीमा अझ यहाँ त राष्ट्रिय स्वास्थ्य कर्मी सङ्गठन होइन, यहाँको केन्द्रीय सचिव पनि हुनुहुन्छ, सङ्गठन यसको सचिव पनि हुनुहुन्छ क्यारे, केन्द्रीय सचिव यहाँ त देशभरि यसमा हिँडिराख्नु भएको पनि देखिन्छ. यहाँ आफूलाई चाहिँ यत्रो आत्मविश्वास आत्ममनोबल चाहिँ यहाँलाई कसरी आयो? म जीवन सक्रिय जीवन जिउँछु, म जति बाँच्छु म सक्रिय भएर बाँच्छु भन्ने विश्वास लिइसकेपछि, र म दीर्घ जीवन जिउँछु र म सक्रियसँग जिउँछु भन्ने आत्मविश्वास त्यो मनले त्यो दृढ इच्छा शक्ति राखिसकेपछि धेरै कुराहरू त्यहाँ भित्रैबाट समाधान हुने रहेछन्. अब म जिल्लाहरूमा जान्छु, जिल्लाहरूमा जाँदाखेरि पनि म सकभर साथीहरूसँग साथीहरू धेरैलाई थाहा छ, सबैले थाहा छ म मृगोलाई प्रत्यारोपण गरेको व्यक्ति भनेर. त्यो कारणले गर्दा साथीहरू म त्यो जिल्लामा जाँदाखेरि पनि मलाई खाने मलाई बस्ने व्यवस्था त्यही किसिमले गर्नुहुन्छ, र अनि म भएको ठाउँमा सकभर रुगाखोकी लागेका साथीहरू त्यो इन्फेक्सन भएका साथीहरू सकभर मेरो नजिक आइदिनुहुन्न, र कोही नजानेर त्यो थाहा नपाएर आउनुभयो भने पनि अरू साथीहरूले रोक्नुहुन्छ, र म पनि त्यस्तो भयो भने सर यस्तो छ है समस्या भनेर म अलिक टाढा बस्छु. त्यो किसिमले बाहिर जाँदाखेरि म त्यो सुरक्षाको उपायहरू अप्नाउँछु. र अनि अर्को कुरा अब वीर हस्पिटलको कुरा भन्नुपर्दा म भाग्यमानी नै सम्झिन्छु, किनभने त्यहाँको साथीहरू त्यहाँको प्रशासन त्यहाँको व्यवस्थापन सबैले म प्रति एक किसिमको माया पनि दर्शाउनु भएको छ, र मलाई काम गर्नको निम्ति अलि पब्लिक
कन्ट्याक्ट कम हुने, इन्फेक्सन कम हुने, होइन सङ्क्रमण कम हुने फाँटहरूमा लगेर राखिएको छ र मैले काम नगर्दैन, म अरू जस्तै काम गर्छु, तर इन्फेक्सन कम हुने ठाउँहरू र पब्लिक रिलेसन कम हुने ठाउँहरूमा चाहिँ मैले अहिले काम गरिरहेको छु। जस्तो अहिले म मैले योभन्दा अगाडि म माइनर ओटीमा भित्र बसेर काम गरेँ, त्यसपछि अहिले म प्याथोलोजीमा गएर काम गरिरहेको छु जहाँ पब्लिक रिलेसन पब्लिक ग्यादरिङहरू त्यो धेरै मान्छेहरूको बिचमा जानु नपर्ने त्यस्तो किसिमको ठाउँहरूमा मैले अहिले काम गरिरहेको छु र मलाई इन्फेक्सन त्यो कारणले पनि कम भइरहेको छ। यहाँको चाहिँ यहाँ त विवाहित हुनुहुन्छ होइन? हजुर, यहाँको मेरो छोरा छ, मेरो श्रीमती, मेरो छोरा छ, छोरा छन्, छोरा अहिले 15 वर्षको र 9 क्लासमा पढ्दैछन्। भनेपछि यहाँको बिए पश्चात यहाँ बिरामी हुनुभएको कि त्यस अगाडि बिरामी हुनुभएको? म बिए पश्चात बिरामी भएको। र यहाँले अहिले त्यो मृगौला प्रत्यारोपण गरेपछि यहाँको पारिवारिक स्थितिमा केही अप्ठ्यारो परेको छ कि छैन? त्यस्तो केही पनि छैन, यहाँलाई सपोर्ट छ, एकदमै सपोर्ट छ। आमाले त मृगौला नै दिनुभयो, हजुर, बुवाले अरू आफन्त दिदी बहिनी हुनुहुन्छ होला, हजुर, उहाँले र आफ्नो श्रीमतीले सपोर्ट गरिरहनु भएको, सपोर्ट गरिरहनु भएको छ, मेरो काकाहरूले त्यस्तै सपोर्ट गरिरहनु भएको छ, फुपूहरूले त्यस्तै सपोर्ट गरिरहनु भएको छ। अझ गजब कुरा के छ भने म जब मृगौला मेरो बिग्रियो, बिग्रिसकेपछि नेपालमा थिएन, इन्डिया जानुपर्ने खर्च असाध्य बढी लाग्ने, त्यो कारणले गर्दा अब हामी निम्न मध्यम वर्गको मान्छे र ती सबै खर्चहरू जुटाउनलाई हामीलाई गाह्रो भयो। गाह्रो भइसकेपछि मेरो बुवा टिचर पनि हुनुहुन्छ, उही माडीमा पढाउनुहुन्छ, माडी स्कुलमा पढाउनुहुन्थ्यो र म त्यो स्कुलबाट एसएलसी पास गरेर पास गरेको कारणले पनि र म सङ्गठनमा पनि काम गरेको भएर अनि त्यहाँ त्यो म जहाँ जन्मेँ जहाँ हुर्किएँ त्यो माडी ठाउँ अहिले नगरपालिका भएको छ, पहिला चारवटा गाउँपालिका के अरे गाविस थियो, त्यो सबै त्यहाँको व्यक्तिहरू यसरी उठ्नुभयो मेरो पक्षमा, मेरो सपोर्टमा त्यसरी उठ्नुभयो, त्यहाँबाट पनि मलाई बाँच्नको निम्ति त्यस्तै प्रेरणा मिल्यो, आर्थिक भौतिक नैतिक सबै सपोर्ट त्यहाँबाट पाएँ र स्वास्थ्य कर्मीहरूबाट पनि मैले असाध्यै ठुलो सपोर्ट पाएँ। हरेक जिल्लाहरूबाट हरेक ठाउँबाट मलाई आत्मबल बढाउने किसिमका सपोर्टहरू भए, मलाई आर्थिक सपोर्टहरू भए, मलाई हरेक कुराहरूमा हिम्मत दिने कामहरू त्यहाँबाट नि भए। ती सपोर्टहरू बाहिर यी स्वास्थ्य कर्मीका सपोर्टहरू म जुन सङ्गठनमा काम गर्छु त्यो सङ्गठनलाई माया गर्ने पार्टीका नेताहरू उहाँहरूबाट पनि पार्टीहरूबाट पनि त्यो एक किसिमको सहयोगहरू पाएँ। मैले घरभित्र मात्र होइन यी घर बाहिर समाजबाट साथीभाइबाट सङ्गठनबाट हरेक ठाउँबाट आर्थिक भौतिक नैतिक हरेक कुराहरूको सपोर्ट मैले त्यो बेला पनि पाएँ अहिले पनि पाइरहेको छु। भनेपछि एउटा चाहिँ मृगौला प्रत्यारोपण गरेको व्यक्ति जसलाई चाहिँ समाज घर परिवारले सपोर्ट गर्यो भने सामान्य तरिकाले ऊ अरू जस्तै गरेर स्वस्थ भएर जीवन सहजतासँग बिताउन सक्छ बिताउन सक्छ होइन? अब अलिकति यहाँले नेपालभरिका दर्शकहरूले यहाँले हेरिरहनु भएको छ, कसैको घरमा रोगी हुनुहुन्छ होला, कोही आफै रोगी हुनुहुन्छ होला, यो यहाँलाई समस्या सुरु हुँदाखेरिको कस्ता लक्षणहरू देखा परेका थिए? मेरो सुरुमा यो यहाँनिर जोइन्ट पेन भयो, यहाँ जोइन्ट पेन भयो अनि जोइन्ट पेन भइसकेपछि अनि मैले केही होला चिसो तातो यस्तै होला भन्ने सोचेँ, अलिकति बढ्यो, बढिसकेपछि अनि म त्यति बेला म बगौँडा प्राथमिक स्वास्थ्य केन्द्र माडीमा थिएँ, त्यहाँबाट मैले भरतपुर आएर मैले चेकअप गर्दा मेरो युरिया चाहिँ बढेको रहेछ, क्रिएटिनिन चाहिँ नर्मल थियो, पिसाब चेक गराउनु भयो कि ब्लड चेक गरेँ अनि युरिया बढेको रहेछ अनि त्यसपछि युरिक एसिड बढ्या रहेछ, बढिसकेपछि अनि युरिन पनि चेक गरियो, युरिनमा एल्बुमिन भन्ने प्रोटिनको मात्रा देखियो, देखिसकेपछि अनि त्यहाँ मैले डक्टरहरूसँग कुरा गरेँ, त्यति बेला चितवनमा नेफ्रोलोजिस्ट नभइसकेपछि त्यहाँबाट डक्टरले मलाई काठमाडौँ जानुहोस्, त्यहाँ ऋषि कुमार काफले डक्टर ऋषि कुमार काफलेलाई भेट्नुहोस् भनेर सल्लाह दिनुभयो, म काठमाडौँ आएर डक्टर ऋषि कुमार काफलेसँग उपचार गरेँ, उपचार गर्दा गर्दै मेरो मृगौला बिग्रियो बिग्रियो त्यसपछि अनि प्रत्यारोपणको प्रक्रियामा लाग्यो। अब यहाँले अघि नै भनिसक्नुभयो जतिखेर यहाँ बिरामी हुनुहुन्थ्यो त्यतिखेर नेपालमा यसको सुविधा थिएन होइन, त्यसको कानुनै पनि बनेको थिएन, अब अहिले त नेपालमा यसको विशेष व्यवस्था भएको सुनिन्छ, यसको बारेमा केही जानकारी चाहिँ बताइदिनुहोस् न। अहिले त सामान्य
जस्तै भइसकेको छ, किनभने नेपालमा अहिले प्राइभेटमा पनि ट्रान्सप्लान्ट हुन्छ, सरकारीमा पनि ट्रान्सप्लान्ट हुन्छ. सरकारीमा वीर हस्पिटलमा ट्रान्सप्लान्ट हुन्छ, टिचिङमा ट्रान्सप्लान्ट हुन्छ, भक्तपुर मानवाङ्ग प्रत्यारोपण केन्द्रमा ट्रान्सप्लान्ट हुन्छ, प्राइभेटहरूमा पनि ट्रान्सप्लान्ट हुन्छ. अहिले नेपालमा सहज छ, त्यति बेला त मृगौला प्रत्यारोपण डायलासिसको पनि कुनै पनि सरकारी सुविधा थिएन, ट्रान्सप्लान्टमा सरकारी सुविधा पनि थिएन. अहिले त डायलासिस गर्नलाई पनि सरकारले आजीवन डायलासिस गरिदिन्छ, निशुल्क डायलासिस गरिदिन्छ. अनि ट्रान्सप्लान्ट गर्ने बेलामा पनि लगभग बिरामीले घरबाट खासै पैसा ल्याउनु पर्दैन, त्यो सरकारले नै गरिदिन्छ. सरकारले पाँच लाख ट्रान्सप्लान्ट गर्ने बेलामा र औषधि खान भनेर नगद 1 लाख रुपियाँ ट्रान्सप्लान्ट पछि दिन्छ. त्यो भइसकेपछि त्यो 1 लाख रुपियाँले जम्मा त्यो 6 लाख हो कि आजीवन चाहिँ डायलासिस गर्ने हो? डायलासिस आजीवन गर्ने हो, त्यो छुट्टै पाटो भयो. जब ट्रान्सप्लान्टमा जानुहुन्छ, मृगौला प्रत्यारोपण गर्नुहुन्छ, मृगौला प्रत्यारोपण गर्ने बेलामा सरकारले हस्पिटललाई सिधा पैसा दिन्छ, व्यक्तिलाई दिँदैन. अपरेसनको लागि भनेर सरकारले हस्पिटललाई दिन्छ. जब ट्रान्सप्लान्ट गरिसकेपछि अनि हामीलाई 1 लाख रुपियाँ सरकारले औषधि खान भनेर नगद दिन्छ. त्यो 1 लाख रुपियाँ भयो भने त हामीले 5-6 महिना 2-3-4 महिना औषधि खान पुग्छ, 2-4 महिनापछि त हामी स्वस्थ भइहाल्छौँ र त्यसपछि कमाएर पनि खान सक्छौँ. कमाएर भनेपछि अहिले त राज्यले राम्रै व्यवस्था गरेको यहाँलाई अनुभूति गर्नुहुन्छ होइन? हजुर. अब यहाँले यो सुविधामा अहिले इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? मेरो पालामा थिएन. औषधि खाने प्रक्रियामा चाहिँ यहाँले औषधि खाने प्रक्रियामा 1-2 चोटि मैले औषधिहरू लिएको छु र त्यति ठुलो सरकारबाट त्यस्तो मेरो पालामा थिएन, नभएपछि पाएन. अहिले आएको छ, यसमा यस्तो खुसी लाग्छ. त्यति बेला हामीसँगैका साथीहरू अब ट्रान्सप्लान्ट गर्न जानलाई नसकेर डायलासिसमा बस्दा बस्दै घर खेतहरू सबै बिक्री भएको हामीले देख्यौँ है. अब ट्रान्सप्लान्ट त छोडिदिनुहोस्, यो डायलासिसले मान्छे सिद्धाउँथ्यो. हप्ताको 2 चोटि डायलासिस गर्नुपर्ने, 1 चोटि डायलासिस गरेर 3-4 हजार रुपियाँ खर्च गर्ने, सामान्य मान्छेले हप्ताको 8-9 हजार खर्च गर्दा गरेर बाँच्दाखेरि अब त्यसको बाँकी के रहन्छ? त्यो स्थिति थियो. अहिले त सरकारले डायलासिस फ्री गरेको छ, ट्रान्सप्लान्टको लागि सहयोग गर्छ, औषधि खानाको निम्ति सहयोग गर्छ. अहिले त सहज छ, एकदमै सहज छ. अब अहिले चाहिँ नेपालमा सहज छ, यो जनशक्ति छ, त्यसको ठाउँ छ, राज्यले केही शुल्क दिएको छ, तर मृगौला नै पाउने कुरा कतिको सहज? मृगौला किन्न पाइँदैन र मृगौला किनेर लिन पनि हुँदैन. यो त माया सद्भाव प्रेमले दिने कुरा हो, त्यो आफ्नो परिवारभित्र हुनुपर्छ. एउटा मानिसमा दुईटा हुन्छ होइन? एउटा मानिसमा दुईटा हुन्छ. अब यहाँ के हुन्छ भने हाम्रो समाजमा के सोचिन्छ भने एउटा मृगौला दिइसकेपछि मान्छे कमजोर हुन्छ, किनभने दुईटा मृगौलाले गरेको एउटै मृगौलाले काम गर्यो, त्यो कारणले गर्दाखेरि मान्छे रोगी भयो भन्ने किसिमको त्यो धारणा छ. तर त्यो होइन, एउटा मृगौलाले जति काम गर्छ अर्को मृगौलाले पनि त्यति नै काम गर्छ. दुईटा मृगौलाले 80% काम गर्थ्यो भने एउटा मृगौला निकालिसकेपछि 40% काम होइन गर्ने होइन. एउटा मृगौलाले 80% गर्छ, अर्को मृगौलाले 80% गर्छ र टोटलमा 80% नै हुन्छ. फेरि त्यो मृगौला जो शरीरभित्र रहेको स्वस्थ मृगौला, दुईटै मृगौला आउँदा त्यसको मृगौलाले 80% काम गर्थ्यो भने त्यो एउटा निकालिसकेपछि निकालेको मृगौलाले पनि त्यो जसको शरीरमा प्रत्यारोपण गरिन्छ त्यो व्यक्तिको शरीरमा गइसकेपछि नि उसले 80% काम गर्छ. अनि जसले अङ्ग दान गर्यो, मृगौला दान गर्यो, त्यो व्यक्तिको दान गरेको व्यक्तिको शरीरमा रहेको एउटा मृगौलाले पनि 80% नै काम गर्छ. र एउटा अनि के भनिन्छ भने एउटा मृगौला बिरामी हो भने एउटा मृगौला रोग लाग्यो भने अर्को मृगौलाले त काम गर्छ नि भनिन्छ, त्यो पनि होइन. एउटा मृगौलामा रोग लागिसकेपछि अर्को मृगौलामा पनि रोग लाग्छ, दुइटैमा बराबर रोग लाग्छ र मृगौला बिग्रिँदाखेरि दुइटा एकैचोटि बिग्रिन्छन्। त्यही भएर अनि त्यसपछि के भनिन्छ नि अब सामान्य मेरो भनेपछि एउटा र दुइटा हुनुको खासै त्यति फरक रहेन, एउटै भए पनि मान्छे स्वस्थसँग जीवन बिताउन सक्छ र मृगौला कसैको चाहिँ बिग्रिएको छ कसैलाई दिनु पर्यो भने एउटा सहजताका साथ हामी दिन तयार हुनुपर्छ होइन? त्यसो गरे भने एउटा अर्को मान्छेले पनि एउटा नयाँ जीवन पाउँछ, आफूले पनि बाँच्न सकिन्छ. हिमालय सर, यहाँ चाहिँ एउटा चाहिँ अरू सामान्य मान्छे जस्तै यहाँ पनि एउटा सामान्य भएर
होइन एउटा चाहिँ जीवनबाट मायामारी भयो, यहाँले अघि नै भनिसक्नुभयो, भोलिको दिनलाई सोच्नु भएन यहाँले, आजै पनि म बाँचेँ है राति सुतेर उठ्दाखेरि भन्दाखेरि यहाँलाई आफैले पनि त्यस्तो अनुभव यहाँले गर्दै गर्दा आज यतिसम्म सक्रिय लाइफ बिताउनु भएको छ, यहाँलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आगामी दिन पनि यहाँको अत्यन्त सक्रियता साथ बितोस्। हामी एकदम समयको नजिक आइपुगेका छौँ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकबिन, आजको विमर्शबाट यहाँहरूले पक्कै पनि केही न केही प्राप्त गर्नुभयो होला। मानिसले हार खानु हुँदैन, एउटा मान्छे अस्वस्थ भयो भन्दैमा आफ्नो जीवनसँग हार खायो भने झन् त्यो मान्छेको बाँच्ने जुन एउटा आयु छ अझ छुटिन सक्छ र छुट्टिसकेको आयुलाई पनि आत्मविश्वासले बढाउँछ। यस्तै एउटा अनुपम आत्मविश्वास भएका व्यक्तित्व हिमालय तिवारी, उहाँ एउटा स्वास्थ्यकर्मी पनि हुनुहुन्छ र उहाँ राष्ट्रिय स्वास्थ्यकर्मी सङ्गठनको केन्द्रीय सचिव पनि हुनुहुन्छ। उहाँसँग आज हामीले एउटा मृगौला प्रत्यार्पण गरेको व्यक्तिको हैसियतमा कुराकानी गऱ्यौँ। हाम्रो निर्धारित समय सकिएको छ, हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। हस्, नमस्कार।